नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाईं अहिले एभिन्यूज एट टूमा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। सरकारले आगामी आर्थिक वर्षको लागि बजेट आज सार्वजनिक गर्दै 19 खर्ब रुपैयाँ हाराहारीको बजेट आउने। सहकारी अपचलन प्रकरणमा बनाइने संसदीय छानबिन समितिको कार्यदलमा चार बुधे सहमति, कङ्ग्रेसद्वारा सहमति अनुमोदन। गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टुडिखेलमा विशेष समारोह आयोजना। मार्च पाससँगै कला र संस्कृति झल्कने झाँकी प्रदर्शन। संक्रमणकालीन न्याय छिटो टुङ्ग्याउने प्रधानमन्त्री दाहालको प्रतिबद्धता। भ्रष्टाचार नियन्त्रण सरकारका मुख्य प्राथमिकता रहेको उल्लेख। खबरको सिलसिला प्रारम्भ गरौँ। आगामी आर्थिक वर्षको बजेट आज सार्वजनिक हुँदै सम्बन्धी प्रसङ्गबाट सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि मंगलबार आय व्ययको अनुमानित विवरण बजेट प्रस्तुत गर्दैछ। मंगलबार दिउँसो 3 बजेको लागि तोकिएको संघीय संसदको संयुक्त बैठकमा अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको लागि बजेट प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यसअघि 1 बजेको लागि तय भएको बैठक 3 बजेको लागि सारिएको हो। अर्थमन्त्री वर्षमान पुनले 19 खर्ब हाराहारीको बजेट प्रस्तुत गर्ने बताइएको छ। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्ब 51 करोडको बजेट ल्याएको थियो। यसपटक बजेट मार्फत नयाँ कार्यक्रम भन्दा पनि पुराना र क्रमागत आयोजनालाई प्राथमिकतामा राखेर त्यसको स्रोत सुनिश्चितता गरिएको बताइएको छ। बजेट मार्फत सूचना प्रविधि क्षेत्रको प्रबन्धनको लागि विदेशी लगानी भित्र्याउने, आइटी पार्क निर्माणलाई गति दिने, स्टार्टअपलाई प्रोत्साहन गर्ने लगायतको कार्यक्रम पनि समेटिनेछ। साथै निजी क्षेत्रलाई प्रबन्धन गर्न उत्पादन र निर्यातमा सहुलियत तथा अनुदानका कार्यक्रम पनि बजेटमा समावेश हुने जनाइएको छ। गत वर्ष लगाइएका करमा आएको विवाद निरूपण गर्ने र कर कानुनहरूलाई थप व्यवस्थित गर्न नयाँ ऐनको समेत व्यवस्था गरिँदैछ। यसपटक पनि बजेटबाट केही नयाँ करको व्यवस्था गरिनेछ। सरकारले नयाँ करको रूपमा नेपालमा हरित कर सुरु गर्ने भएको छ। सामाजिक सुरक्षा कार्यक्रमलाई सुधार गर्ने पनि बताइएको छ। पूर्व लडाकुलाई रोजगारी सृजना गर्ने तथा स्वरोजगारलाई रोजगार बनाउने कार्यक्रममा पनि बजेट छुट्याउँदैछ। यसपटक सरकारले कर्मचारीको तलब भने नबढाउने रणनीति लिएको छ। प्रत्येक वर्ष जेठ 15 गते नै बजेट सार्वजनिक गर्नुपर्ने संवैधानिक व्यवस्था अनुसार सरकारले आज बजेट प्रस्तुत गर्न लागेको हो। राष्ट्रिय योजना आयोगको पूर्ण बैठकबाट सरकारको वार्षिक विकास कार्यक्रम र 3 वर्षे मध्यमकालीन खर्च संरचना पारित भएको छ। आज प्रधानमन्त्री पुष्पकमल दाहालको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा बसेको आयोगको पूर्ण बैठकले बजेटसँगै संसदमा पेश हुने वार्षिक कार्यक्रम तथा मध्यमकालीन खर्च संरचना समेत पारित गरेको हो। बजेटसँगै संसदमा टेबुल हुने भएकाले हरेक वर्ष वार्षिक विकास कार्यक्रम र 3 वर्षे मध्यमकालीन खर्च संरचना बनाएर राष्ट्रिय योजना आयोगको पूर्ण बैठकले पारित गर्ने गरेको छ। आयोगका अनुसार सरकारले ल्याउने बजेटमा वित्तीय अनुशासन कायम हुने, विनियोजन दक्षता पूर्ण रूपले पालना हुने, संस्थाहरूले गर्ने खर्चको क्षमता अनुसार नै बजेट विनियोजन गर्ने गरी सुनिश्चित गरिएको छ। बैठकमा प्रधानमन्त्री दाहालले हरेक वर्ष सरकारको नीति तथा कार्यक्रम र बजेटबीच तादम्यता नमिलेको गुनासो आउने गरेको भन्दै यस वर्ष त्यस्तो नहुने बताए। कसरी हुन्छ नीति तथा कार्यक्रममा मिल्ने गरी जनमुखी बजेट निर्माणको लागि आफूले भनेको र सोही स्प्रिटमा अर्थमन्त्री वर्षमान पुनले बजेट तयार गरेको प्रधानमन्त्री दाहालले बताए। बैठकमा आयोगका अध्यक्ष तथा प्रधानमन्त्री दाहालसहित आयोगका उपाध्यक्ष डाक्टर मिनबहादुर श्रेष्ठ, अर्थमन्त्री वर्षमान पुन, मुख्य सचिव वैकुण्ठ अर्याल तथा आयोगका सदस्य र सदस्य सचिव लगायतको उपस्थिति रहेको थियो। सहकारीको बचत रकम अपचलन प्रकरणमा बनाइने संसदीय छानबिन समितिको कार्यालयमा 4 बुधे सहमति भएको छ। आज दिउँसो कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बसेको कार्यदलको बैठकले कार्यादेशको टुङ्गो लगाएको हो। कार्यदल अहिले सहमति बुझाउन प्रधानमन्त्री पुष्पकमल दाहाललाई
प्रधानमन्त्री कार्यालय भेट्न पुगेको छ। संसदीय छानबिन समितिमा 7 सदस्य रहने जनाइएको छ, जसमा प्रमुख सत्ता साझेदार दल नेकपा एमालेका तर्फबाट 2, नेकपा माओवादी केन्द्र र रासोपाका तर्फबाट 1-1 सदस्य रहेका छन्। प्रतिपक्षी नेपाली कंग्रेसबाट 2 र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट समितिमा 1 सदस्य रहनेछन्। गृहमन्त्री लामिछानेको नाम उल्लेख नगरी हिनामिना भएका सहकारी संस्था र गोर्खा मिडिया नेटवर्क लगायत निश्चित कम्पनीको नाम उल्लेख गरेर समिति गठन गर्न दलहरू सहमति नजिक पुगेका छन्। संसदीय समितिको कार्यदेशमा पोखराको सूर्य दर्शन, चितवनको सहारा, बुटवलको सुप्रिम लगायतका सहकारीसँगै गोर्खा मिडिया नेटवर्कको नाम उल्लेख गरिने बताइएको छ। समितिमा सहमति जुटाउने प्रयोजनका निम्ति सोमबार राति प्रधानमन्त्री पुष्पकमल दाहालसँग कंग्रेस उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा, पूर्व महामन्त्री कृष्ण प्रसाद सेटौला, सहमहामन्त्री जीवन परियार, नेताहरू रमेश लेखक, ज्ञानेन्द्र बहादुर कार्कीसँगै सत्तारूढ एमाले र रासोपाका नेताहरूबीच छलफल भएको थियो। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सहकारीको रकम अपचलन सम्बन्धी संसदीय छानबिन समिति बनाउन भएको सहमतिलाई अनुमोदन गरेको छ। आज संसद भवनस्थित लोहोत्से हलमा बसेको पार्टीको संसदीय दलको बैठकले सहमतिलाई अनुमोदन गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक रमेश लेखकले बैठकमा नेपाली कंग्रेस लगायत संसदमा प्रतिपक्षमा रहेका राजनैतिक दलहरू सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नको लागि संसदीय छानबिन समिति गठन गर्ने प्रक्रिया निष्कर्षोन्मुख रहेको र सोमबार भएको सहमतिलाई अनुमोदन गर्ने सहकारीको रकम हिनामिना अपचलन भएको सम्बन्धमा छानबिन गर्नका लागि छानबिन समिति, संसदीय छानबिन समिति गठन गर्नुपर्ने माग हामीले गर्दै आएका थियौँ र हिजो सङ्घीय संसदमा भएका मुख्य राजनीतिक दलहरूका बिचमा संसदीय छानबिन समिति गठन गरेर जाने सहमति भयो र त्यो सहमति निष्कर्ष उन्मुख सहमति भनेर हामीले भनेका छौँ। आज त्यो सहमति जुन भएको छ हिजो, त्यसलाई हाम्रो नेपाली काङ्ग्रेस संसदीय दलले अनुमोदन गरेको छ। सोमबारको बैठकले कार्यदेश सदस्यहरू सबै सहमति गरिसकेकाले आजको प्रतिनिधि सभाको बैठकमा कार्यदलले अन्तिम रूप दिएपछि संसदमा आएर समितिका रूपमा बन्ने कङ्ग्रेसले जनाएको छ। 4 बजेको प्रतिनिधि सभा बैठकमा कार्यदेश सहितको सहमति बैठकबाट पारित हुने गरेर प्रस्तुत हुने बताइएको छ। कङ्ग्रेसले समितिका लागि आफ्नो तर्फबाट 3 बजेसम्म नाम दिइसक्ने जनाएको छ। समग्र सहकारीको बारेमा कानुनी र संस्थागत प्रबन्धको अनुगमन, उचित मूल्याङ्कन हुने कुरामा विशेष जोड दिनुपर्ने कङ्ग्रेसको भनाइ छ। यसैबीच विपक्षी दलहरूको बैठकले बजेट ल्याउन दिने भएका छन्। आज नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बोलाएको विपक्षी दलहरूको बैठकमा यो सहमति भएको हो। पछिल्लो केही दिन यता विपक्षी दलहरूले सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समितिको माग गर्दै संसद अवरोध गर्दै आएको छ। संसदीय छानबिन समितिको कार्यदेशमा गृहमन्त्री रवि लामिछानेको नाम राख्नै पर्ने अडानमा विपक्षी दल थियो भने नाम नराख्ने अडानमा सरकारी पक्ष थियो। विपक्षी दलको बैठकले मध्यमार्ग खोज्दै छानबिन समितिको कार्यदेशमा लामिछानेको सट्टा गोर्खा मिडियाको नाम राख्न सहमत भएपछि बजेटमा विपक्षी दलले अवरोध नगर्ने भएको हो। 17 गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टोली खेलमा विशेष समारोह आयोजना गरिएको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल सहित संवैधानिक निकायका प्रमुख, मन्त्री, कूटनैतिक नियोगका प्रमुख तथा प्रतिनिधिको सहभागिता रहेको थियो। सो अवसरमा नेपाली सेनाको हेलिकप्टरले गणतन्त्र दिवस 2081 लेखिएको ब्यानर प्रदर्शन र पृष्ठ पुष्पवृष्टि गरेको थियो। समारोहमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले मार्च पास गरेका थिए भने नेपालको कला र संस्कृति झल्कने झाँकी प्रदर्शन गरिएको थियो।
जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरंकुश राजतन्त्रको विधिवत अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था सुरु भएको खुशियालीमा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिएको छ। राज्यको सम्पूर्ण शक्ति जनतामा निहित हुने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको दिनलाई गणतन्त्र दिवसको रूपमा मनाउने गरिएको हो। गणतन्त्र दिवसको अवसरमा सरकारले आज देशभर सार्वजनिक बिदा दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संक्रमणकालीन न्यायको बाँकी काम छिटो सम्पन्न गर्न सरकार दृढ रहेको बताएका छन्। आज गणतन्त्र दिवसको अवसरमा सैनिक मञ्च टोलीखेलमा आयोजित समारोहलाई सम्बोधन गर्दै उनले संविधानले परिलक्षित गरे बमोजिम द्वन्द्व व्यवस्थापन र शान्ति स्थापनाका अधिकांश कार्य सम्पन्न गरेको उल्लेख गरेका हुन्। प्रधानमन्त्री दाहालले शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउन सरकार दृढ रहेको बताए। प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्र सुधार र पुनरुत्थान, सुशासन प्रबन्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारका लागि सरकार स्पष्ट मार्गचित्रका साथ अघि बढिरहेको छ। संविधान कार्यान्वयन, संघीयता सबलीकरण, अर्थतन्त्रमा सुधार र पुनरुत्थान, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासनको स्थापना तथा भ्रष्टाचार नियन्त्रण सरकारका प्राथमिकतामा रहेका छन्। प्रधानमन्त्री दाहालले सशस्त्र द्वन्द्व तथा जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचार, रोजगारी, स्वरोजगारका अवसर, आर्थिक सहायता, पुनर्स्थापना र परिपूरणको व्यवस्था मिलाएको दावी गरे। सुशासनलाई संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूति गर्न सक्ने गरी सुधारको लागि सरकार स्पष्ट मार्गचित्रमा अघि बढेको उनको भनाइ थियो। प्रधानमन्त्री दाहालले लगानीको वातावरण सुधारको लागि यस सम्बन्धी नीतिगत एवं कानुनी व्यवस्थाहरूमा परिमार्जन गरिएको बताए। देशका मजदुर, किसान, विद्यार्थी लगायतका सम्पूर्ण गरी खाने वर्गलाई ध्यानमा राखी आधारभूत आवश्यकताको परिपूर्तिमा ध्यान दिँदै बिउ, मल, पाठ्यपुस्तक, औषधि जस्ता वस्तुहरूको उपलब्धता र आपूर्ति सरल र पहुँचयोग्य बनाइएको बताए। ट्राफिक महिला प्रहरीले अबदेखि महिनामा चार दिन सडकमा काम गर्नु नपर्ने भएको छ। महिनावारीको समयमा कमजोर हुने महिला प्रहरीको स्वास्थ्यलाई ख्याल गर्दै गृह मन्त्रालयले चार दिन सडकमा खट्नु नपर्ने व्यवस्था गरेको हो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको सानो प्रयास स्वरूप महिनावारीको चार दिन महिला ट्राफिक प्रहरीले सडकमा ड्युटी गर्नु नपर्ने व्यवस्था गरेको जनाएका छन्। मापसी लगायत ट्राफिक नियम उल्लङ्घन गर्नेलाई महिला ट्राफिक प्रहरीको साटो सेवकका रूपमा सघाउन पनि उनले आग्रह गरेका छन्। सामुदायिक विद्यालयका शिक्षकले सरुवाको लागि आफै विभिन्न ठाउँमा धाउनुपर्ने व्यवस्था अन्त्य गरिएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आइतबार स्वीकृत गरेको शिक्षक सरुवा सम्बन्धी निर्देशिका 2081 यस्तो व्यवस्था गरिएको छ। नयाँ निर्देशिका बनाउन भन्दै मन्त्रालयले केही महिनादेखि शिक्षकको जिल्लान्तरण सरुवा रोका गरेको थियो। अबदेखि यही निर्देशिका बमोजिम शिक्षक सरुवा र व्यवस्थापन सुचारू हुनेछ। मन्त्रालयले आज सबै स्थानीय तह, 77 जिल्लाका शिक्षा विकास तथा समन्वय एकाइ र सामुदायिक विद्यालयलाई निर्देशिका कार्यान्वयन गर्न निर्देशन समेत दिएको छ। निर्देशिकामा शिक्षकको पद रिक्त भएपछि त्यसको जानकारी एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली EMIS राखेर 7 दिनभित्र सम्बन्धित स्थानीय तहलाई जानकारी दिनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तो सूचना स्थानीय तहले आफ्नो वेबसाइटमा समेत प्रकाशन गर्नुपर्नेछ। स्थानीय तहले अध्यावधि गरेको रिक्त पदको विवरण केन्द्रले आफ्नो वेबसाइटमा सबैको जानकारीका लागि राख्नुपर्नेछ। रिक्त पदमा सरुवा हुन इच्छुक शिक्षकले आफू कार्यरत विद्यालयको सहमतिसहित निवेदन दिन सक्नेछन्। आवश्यक कागजात सहित निवेदन दिने बात समाप्त
भएको दिन सम्बन्धित प्रधानाध्यापकले विवरण प्रमाणित गरी विद्यालयको वेबसाइट र सूचना पाटीमा निवेदकको विवरण टास गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै निर्देशिकामा सरुवाका लागि प्राथमिकता क्रम निर्धारणको कार्यविधि पनि राखिएको छ। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले देशमा गणतन्त्र आए पनि जनताले त्यसको अनुभूति गर्न नपाएको दावी गरेका छन्। वीरगंजमा आज आयोजित पत्रकार सम्मेलनमा उनले देशमा व्यवस्था परिवर्तन भए पनि अवस्था परिवर्तन नभएको जिकिर गरेका हुन्। संयोजक महतोले नेपाल सबै नेपालको लागि बन्नै नसकेकोमा चिन्ता समेत व्यक्त गरे। उनले नेपालको शासन नस्लीय चिन्तन सोच्नबाट चलेको आरोप लगाउँदै रक्षक नै भक्षक हुँदा देशमा समस्या भएको आरोप लगाए। आन्दोलनलाई एकीकृत गर्नुपर्छ र एकीकृत आन्दोलनको नाम चाहिँ राष्ट्रिय मुक्ति क्रान्ति हुन्छ र त्यो राष्ट्रिय मुक्ति क्रान्तिले के स्थापना गर्छ भने त्यो देश बहुराष्ट्रिय राज्य। यो विदेशी प्रणाली मार्क्स लेनिन माओ नेपालको धरतीमा उत्पन्न भएको होइन, त्यसले स्वदेशवादीको मान्यताको आधारमा नेपालको शासनलाई अगाडि बढाउनुपर्छ। यो मूल्य मान्यताको स्थापना गर्नलाई हामी राष्ट्रिय मुक्ति क्रान्ति गर्न बाध्य भएका हौँ र राष्ट्रिय मुक्ति क्रान्ति देशमा असम्भावी हुन्छ। संयोजक महतोले उत्पीडनमा परेका सबै समुदायको हितको लागि देशमा क्रान्तिको आवश्यकता रहेको बताउँदै छिट्टै देशभरि नै परिवर्तन र मुक्तिको निम्ति आन्दोलन गर्ने बताए। राष्ट्रिय मुक्ति क्रान्तिले जेठ 7 गतेबाट दोस्रो चरणको अभियान सुरु गरिएको जानकारी पनि उनले दिए। दोस्रो चरण अन्तर्गत एक महिनामा हिमाल पहाड र तराईमा विभिन्न कार्यक्रम गर्ने उनको भनाइ थियो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। बर्दियामा वन्यजन्तुको आक्रमणबाट मानिसको मृत्यु हुने क्रम बढे पनि सरकारले गम्भीरतापूर्वक नलिएको गुनासो सरकारवाला निकायले गरेका छन्। बर्दियाको खाता जैविक मार्गसँग जोडिएका पालिका र सरकार निकायबीच भएको छलफलमा डिभिजन वन कार्यालय गुलेरियाका प्रमुख प्रवीण बिडारीले सरकारले गहन रूपमा नलिँदा बर्दियामा मानव र वन्यजन्तुबीच सह अस्तित्व कायम हुन नसकेको बताए। उनले पटक पटक सरकार र सांसदहरू यस विषयमा जानकारी गराउँदा समेत वन्यजन्तु पीडित बर्दियाली जनताका समस्या समाधान हुन नसकेकोमा दुःख व्यक्त गरे। वास्तवमा यहाँको स्थिति भयावह छ र कुनै काठमाडौँको कानले यो कुरो सुनेको मैले आवाज पाथेन। यो 2.5 वर्षको अवधिमा काठमाडौँको आँखाले यहाँको यो समस्याको बारेमा चाहिँ देखेको मैले सुनेको छैन। मान्छेले परिवारको सदस्य गुमाइरहेछ तर पनि राज्यले कार्यविधि बनाएर दिने राहत सरकारले त्यो उपलब्ध गराउन नसक्दा म डिएफओ भएर यहाँ के बोल्नु जनताहरूको अगाडि। म त यो त यो कम्युनिटीको लेभलमा गएर त म त अब यो वन्यजन्तुको विषयमा बोल्ने कुरोबाट स्केप हुनुपर्छ जस्तो लाग्छ। कार्यक्रममा सहभागीहरूले खाता जैविक मार्गलाई वन्यजन्तु ओहोर दोहोर गर्ने बाटोको रूपमा मात्रै व्यवस्थापन गर्नुपर्नेमा जोड दिएका थिए। आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई वनमा जानुपर्ने बाध्यता रहेको हुँदा उनीहरू नै बढी वन्यजन्तुको जोखिममा पर्ने गरेका छन्। जङ्गलमा बस्ती बसोबास गर्ने जति पनि समुदायका व्यक्तिहरू छन् त्यो वास्तवमा आर्थिक अवस्थाकोले एकदम कमजोरी अवस्था भएको हुन्छ। यस कारणमा के छ भनेपछि हामी जसरी यो जङ्गली जना अघि पुऱ्याइसकेको छ वासस्थानको रूपमा गराउने हो कि यो कोरिडोरको रूपमा जङ्गली स्थानलाई परिणत गर्ने हो कि समुदायमा यो क्षेत्रफलको हिसाबले हामी बाघ जन्य जनावरमा कति क्षेत्रफलमा हाम्रो खाता कोरिडोरमा बसोबास गर्न सक्ने क्षमता छ त्यो बाघको वासस्थानमा र त्यहाँका जनावरलाई कतिवटा कति क्षेत्रमा हामीले राख्न सक्ने र बाहेकका जनावरहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने सम्बन्धमा हामी सोच्नुपर्ने जरुरी छ। बर्दियामा बाघको संख्या बढेसँगै व्यवस्थापन कमजोरी र सरकारको अल्मले नीतिको कारण स्थानीय पीडित बनेका छन्। काभ्रेका अगुवा महिलाहरूले गणतन्त्रको पूर्ण रूपमा अझै पनि अनुभूति गर्न नपाएको चिन्ता व्यक्त गरेका छन्। 17 गणतन्त्र दिवसको अवसरमा गणतन्त्र दिवसमा आयोजित गणतन्त्र स्थापना पश्चात शासकीय तहमा महिलाको अवस्था तथा महिला मैत्री व्यवस्थाहरू विषयक अन्तर्क्रिया कार्यक्रममा सहभागी महिलाहरूले यस्तो चिन्ता व्यक्त गरेका हुन्। महिलाहरूले व्यवस्था फेरिए पनि अवस्था फेरिन नसकेको गुनासो गरे। साथसाथै म के भन्न चाहन्छु भने जुन व्यवस्थाहरूमा र व्यवस्थित ताबिका तहमा जाने नेतृत्व पङ्क्तिमा जाने महिलाहरूको
गणतन्त्र स्थापनापछि पनि पूर्ण प्राप्तिको अवस्था छैन किनकि जुन हाम्रो नीति निर्माता हाम्रो विधान विधायिकाहरूले नै आफ्नो सहजताको अवस्थामा व्याख्या गरिरहनु भएको छ कार्यक्रममा जिल्ला समन्वय समितिका भ्रेका प्रमुख दीपक गौतमले हिंसारहित जिल्ला महिला मैत्री जिल्ला निर्माणको लागि हरेक व्यक्तिको साथ र सहयोग परिहारी रहेको बताए गणतन्त्र सिंहदरबारमा मात्रै छ कि भलवटातिर मात्रै छ कि संसद भवनतिर मात्रै छ कि जनताको झुपडीतिर पनि गणतन्त्र छ हामीले यो बुझ्नुपर्छ जनताभित्र पनि महिलाहरूको चाहिँ अन्तर्क्रियाबाट आएका सुझाव जिल्ला तहमा कार्यान्वयनमा लैजाने समन्वय समितिले जनाएको छ अन्तर्क्रिया कार्यक्रममा तत्कालीन माओवादीले युद्धदेखि 2062-63 को जनआन्दोलनमा प्रत्यक्ष सहभागी भएका महिलाहरूसँगै नयाँ पुस्ताका महिलासम्मको सहभागिता रहेको थियो मुलुक संघीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरे पनि जनअपेक्षा अनुसार काम हुन नसकेको गुनासो सर्वसाधारणले गरेका छन् इटहरीको जनता बहुमुखी क्याम्पसमा भएको अन्तर्क्रियामा सहभागीहरूले व्यवस्था फेरिए पनि सर्वसाधारणको अवस्था फेरिनुको सट्टा खुम्चिएको गुनासो गरेका हुन् इटहरी लेडी जेसिसले गरेको कार्यक्रममा सहभागीले गणतन्त्र औचित्य भने कायमै रहेको बताए गणतन्त्र किन आयो यसको मर्म त के थियो त गणतन्त्र आउनुको र अहिले गणतन्त्रको वर्तमान यो 16 गणतन्त्र दिवस मनाउँदै गर्दा वर्तमान अवस्था के छ र यसको भविष्य चाहिँ के छ त गणतन्त्र चाहिने नै हो या अथवा यो गणतन्त्रले चाहिँ अब सबै जनतालाई चाहिँ के अरे निरुत्साहित गरिसकेको छ त भन्ने विषयलाई चाहिँ उजागर गर्नका लागि आज बहस चाहिँ चलाइएको थियो इटरी जसिसले यतिका मान्छे उत्पादन गरेछ कि शिक्षा क्षेत्र राजनीतिक क्षेत्र ब्याङ्किङ क्षेत्र उद्यमी क्षेत्र सबैतिर आज इटरी जसिसले उत्पादन गरेको मान्छेहरू देख्दा मलाई आज कता कता अलिअलि चाहिँ दुःख पनि लाग्यो म पनि इटरी जसिसको सदस्य थिएँ तर म अध्यक्ष भइनँ कार्यक्रममा सहभागीहरूले गणतन्त्रलाई संस्थागत गर्न र भावी पुस्तासम्म यसको भविष्य सुरक्षित गर्नको लागि सैद्धान्तिक वैचारिक हिसाबबाट राष्ट्रिय बहस गर्न आवश्यक रहेको समेत औल्याएका थिए मोरङको रङ्गेली नगरपालिका साथमा रहेको रङ्गेली अस्पतालको प्रदेशका स्वास्थ्य मन्त्री राजेन्द्र कार्कीले अनुगमन गरेका छन् अनुगमनपछि मन्त्री कार्कीले अस्पताल सुविधा सम्पन्न रहेको र नगरपालिकाले यस भेग तथा आसपासका जनताहरूलाई पनि सेवा दिँदै आएकोमा खुसी प्रकट गरे अस्पतालकै कारण उपचारको लागि विराटनगरसम्म पुग्नुपर्ने बाध्यता समेत हटेको भन्दै मन्त्री कार्कीले धन्यवाद दिँदै आफू मन्त्री रहन्जेल यस अस्पतालमा हरेक सेवा सुविधा तथा डाक्टरको समेत व्यवस्थापन गर्ने प्रतिबद्धता जनाए यहाँ कार्यरत सबै चिकित्सकज्यू र अन्य स्वास्थ्य कर्मीज्यूहरूले स्थानीय समाजसेवीहरूले अहोरात्र यो अस्पतालमा मेहनत गरेर यो ठाउँसम्म ल्याउनु भएको छ म मेयर साहब लगायत सम्पूर्ण यहाँ उपस्थित रहनुभएका आदरणीय महानुभावहरूलाई व्यक्तित्व हार्दिक बधाई दिन चाहन्छु धन्यवाद व्यक्त गर्न चाहन्छु र म यो अस्पतालको स्थलगत निरीक्षण गरिसके पछाडि मेरो अनुभूति के छ भने म असाध्यै उत्साहित र प्रभावित भएको छु अनुगमनको क्रममा पूर्व आपूर्ति मन्त्री शिवकुमार मण्डल रङ्गेली नगरपालिकाका प्रमुख दिलीप बगडिया लगायतको उपस्थिति रहेको थियो अस्पतालले रङ्गेली आसपासका स्थानीय तहका बासिन्दालाई उपचार सेवा दिँदै आएको छ झापामा 45,000 बढी बालबालिकालाई पोलियो रोग विरुद्धको आइपिभी खोप लगाइने स्वास्थ्य कार्यालय झापाले जनाएको छ पोलियो रोग विरुद्धको राष्ट्रिय आइपिभी अभियान 2081 अन्तर्गत जिल्लाका 45,648 बालबालिकालाई खोप लगाइने स्वास्थ्य कार्यालय झापाका खोप अधिकृत राजकुमार पोखरेलले जानकारी दिए भोलि जेठ 16 गतेदेखि 22 गतेसम्म सञ्चालन हुने अभियानमा
2073 वैशाखदेखि 2075 असोजसम्म जन्मिएका बालबालिकालाई खोप लगाइन्छ। यो समय विश्वभरमै खोप अभाव भएका कारण खोप लगाउन छुटेका बालबालिकालाई लक्षित गरेर यो अभियान सञ्चालन गर्न लागिएको हो। खोप अभावमा भएको समयमा जन्मिएका बालबालिका हाल विद्यालय उमेरको भइसकेकाले विद्यालय लक्षित कार्यक्रम गर्ने स्वास्थ्य कार्यालय झापाले जनाएको छ। जिल्लामा अभियान सम्पन्न गर्न 552 खोप केन्द्रमा 494 खोप दिने स्वास्थ्य कर्मी र 836 स्वयंसेवक परिचालन हुनेछन्। जिल्लाका 15 पालिकामा सामुदायिक तथा संस्थागत विद्यालयमा तालिम प्राप्त स्वास्थ्य कर्मीले खोप लगाउनेछन्। अभियान अन्तर्गत देशभर 14,62,712 जना बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य छ। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि हुने गरेको साङ्घातिक आक्रमण अस्पताल तथा स्वास्थ्य संस्थामा हुने गरेको तोडफोड तथा हुलहुजतबारे जनचेतना जगाउने उद्देश्यको साथ नेपाल चिकित्सक सङ्घले प्रचार प्रसार कार्यक्रम आयोजना गरेको छ। बेलाबखत हुने यस्ता घटनाले गर्दा चिकित्सकको मनोबल घट्ने भएकाले यस्ता घटना हुन नहुने बताएका थिए। सहभागीले चिकित्सक पनि जिम्मेवार हुँदै उपचार प्रक्रिया र खर्च पारदर्शी हुनुपर्ने बताएका थिए। सम्भावित घटनाका कारण कतिपय निजी सरकारी अस्पतालले सामान्य बिरामीलाई पनि रेफर गर्ने परिपाटीले बिरामीको उपचारमा ढिलाइ हुने गरेको पनि बताए। नेपालमै पहिलो पटक झापाको भद्रपुरस्थित ओमसाई पाथीभरा अस्पतालले मानिसमा कस्ता प्रकारका रोग लाग्दैछ भन्ने बारे अग्रिम स्वास्थ्य जानकारी दिने प्रविधि भित्र्याउन लागेको जनाएको छ। भारतको मुम्बईस्थित लर्समार्क बायोटेक कम्पनीद्वारा उत्पादित माई डिएनए स्वास्थ्य परीक्षण गर्ने प्रविधि हस्पिटलमा भित्र्याउन लागेको अस्पतालका अध्यक्ष दीपक कुमार पोखरेलले जानकारी दिए। आम मानिसले डिएनए परीक्षण भनेको आफ्नो सन्तान हो वा होइन भन्ने पत्ता लगाउने प्रविधिलाई मात्रै बुझ्ने गरेको भए पनि डिएनए परीक्षणको धेरै परिभाषा रहेको जनाएको छ। यो परीक्षणबाट मानिसको शरीरमा लाग्न सक्ने रोगहरूको पहिचान बेलैमा पत्ता लगाउन सकिने भएको कारण स्वास्थ्य उपचारमा पनि सहजता हुने जनाइएको छ। डिएनएको जेनेटिक प्रविधिबाट शरीरका विभिन्न अङ्गको अवस्था समेत थाहा पाउन सकिने कम्पनीका लागि नेपालका निर्देशक वाकर बजगाईले बताए। कम्पनीबाट उत्पादित माई डिएनए प्रविधि प्रभावकारी देखिएकोले नेपालमा पनि आवश्यक ठानेर पठाउन लागि कम्पनीका प्रबन्ध निर्देशक मानव तेलीले जानकारी दिए। यो प्रविधि बालबालिकामा समेत प्रयोग गर्न सकिने उनको भनाइ छ। हस्पिटलले माई डिएनए परीक्षण प्रविधिका बारेमा झापा, मोरङ र सुनसरी जिल्लाका विभिन्न अस्पतालमा कार्यरत चिकित्सकहरूलाई एक कार्यक्रम गरी जानकारी गराएको हस्पिटलका प्रबन्ध निर्देशक बालकुमार पोखरेलले बताए। पर्वतका महिलाहरूलाई आत्मनिर्भर बनाउन मैनबत्ती बनाउने तालिम प्रदान गरिएको छ। बजारको सम्भावना राम्रो रहेकाले कुस्मा नगरपालिका साथमा रहेका सहनशील महिला विकास सहकारीले महिलालाई आत्मनिर्भर बनाउने तालिम प्रदान गरेको हो। तालिमपछि घरमै बसेर समेत उद्योग गर्न सक्ने अपेक्षा महिला र जनप्रतिनिधिले राखेका छन्। वडाले यो नगरले हामीलाई यो वडाको हामीलाई यति सदस्य अध्यक्ष हामीलाई जति हुनुहुन्छ मनमन लुकेर लानुभएको छ भने हामीले यहाँबाट दुई चारवटा दिदीबहिनी हामीले यो मोमबत्ती बनाएर हामीले बजारमा लानै पर्छ जस्तो लाग्छ मलाई। तर आज यो दिदीबहिनीहरूले समूह भनेको कता जान्छु होला, सरकारी भनेपछि तपाईँको इज्जत पनि कति छ, हामी संसदका सदस्य हौँ भन्दा नि तपाईँलाई पुरानो साथमा भन्यो भने तपाईँलाई जहाँ पनि रोजगारको लागि प्रयोग गर्नुहुन्छ। अहिले त पक्कै मैले आशा गर्छु तपाईँलाई ल्याउनुहुन्छ र ल्याउन पनि पर्छ, ल्याउन पर्छ हो। तपाईँलाई यो सरकारी फन्ड र यो वडाको धेरै योजनाहरूमा छ, वडाको मात्रै होइन मलाई चाहिँ जिल्लाको योजनाहरू आउँछ। महिलाहरूले मात्रै सञ्चालन गरिरहेको सहकारीले सहकारीमा आबद्ध सदस्यहरूको माग अनुसार तालिम दिएको हो। सहकारीमा आबद्ध 50 महिलाले किराना पसल सञ्चालन गरिरहेकाले उत्पादित मैनबत्ती ती पसलमा बेच्ने योजना छ। तालिमका लागि कुस्मा नगरपालिका वडा नम्बर 7 आर्थिक सहयोग उपलब्ध गराएको थियो। अबको पालो एभेन्यू स्याट बिजनेस।
निजी क्षेत्रको दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलले अनुमति पत्र नवीकरणको लागि नियामक निकायलाई पत्र पठाएको छ। एनसेलले आउँदो भदौ 15 जेएसएम सेलुलर मोबाइल सेवाको अनुमति पत्र लाइसेन्स नवीकरण गरिसक्नुपर्ने भएकाले पत्र पठाएको हो। त्यसको 3 अघि नै नवीकरणका लागि नेपाल दूरसञ्चार प्राधिकरणलाई पत्र पठाउनु पर्ने कानुनी व्यवस्था छ। सोही अनुसार एनसेलले सोमबार नै प्राधिकरणलाई पत्र पठाएको हो। पत्रसँगै लाइसेन्स नवीकरणको लागि लाग्ने 20 शुल्क मध्ये कम्पनीले प्राधिकरणको खातामा 4 रुपियाँ पठाएको बताइएको छ। दूरसञ्चार प्राधिकरणले अपुग भएको बाँकी रकम पनि भुक्तानी गर्ने भन्दै एनसेललाई पत्र पठाएको छ। गत वैशाखमा मात्रै नेपाल टेलिकमको लाइसेन्सको अवधि 25 नाघेपछि 21 करोड रुपियाँमै सरकारले 5 लागि नवीकरण गरिदिएको छ। दूरसञ्चार ऐन 2053 अनुसार जिएसएम सेलुलर मोबाइल सेवाको लाइसेन्स अवधि 25 हुन्छ, तर लाइसेन्स प्राप्त गर्दा बढीमा 10 र त्यसपछि एकपटक 5 लागि मात्रै नवीकरण गर्न मिल्छ। सोही अनुसार एनसेलको लाइसेन्स अवधि 2086 सालमा सकिनु अघि अहिले अन्तिम पटक 5 लागि नवीकरण गर्न लागेको हो। सलाहीका 19 स्थानीय तहको बेरोजगारी 96,46,07,000 पुगेको छ। महालेखा परीक्षकको 61 प्रतिवेदन अनुसार सार्वजनिक गरेको तथ्याङ्कमा यो रकम बेरोजी देखिएको हो। महालेखा परीक्षकको प्रतिवेदन अनुसार सर्लाहीका नगरपालिकाहरूमध्ये सबैभन्दा बढी बेरोजी बागमती नगरपालिकाको रहेको छ। अबको पालो कृषि खबर। कृषि मन्त्रालयले यस वर्ष रासायनिक मल खरिदमा 31,20,33,00,000 अनुदान वितरण गरेको छ। मन्त्रालयबाट प्रदान गरिएको अनुदानको 86% हिस्सा रासायनिक मल खरिदमा गएको छ, तर लक्ष्य अनुरूप रासायनिक मल आपूर्ति भने भएको छैन। सरकारले कृषि सामग्री कम्पनी लिमिटेड मार्फत 2,80,000 मेट्रिक टन र साल ट्रेडिङ कर्पोरेसन लिमिटेड मार्फत 1,98,500 मेट्रिक टन गरी 4,78,500 मेट्रिक टन रासायनिक मल खरिद गर्न अनुदान छुट्याएको थियो। कृषि सामग्री कम्पनीलाई 19,21,05,00,000 र साल ट्रेडिङलाई 11,79,28,00,000 गरी कुल 31,20,33,00,000 रुपियाँ प्रदान गरिएको थियो। जसअनुसार कृषि सामग्री कम्पनीले 227,289.70 मेट्रिक टन र 180,073.80 मेट्रिक टन गरी कुल 407,363.50 मेट्रिक टन मल खरिद गरेको छ। कृषि सामग्री कम्पनीलाई दिएको अनुदानमध्ये 19,20,20,37,000 कम्पनीबाटै र साल ट्रेडिङबाट 11,98,72,09,000 खर्च भएको छ। त्यस्तै बाली तथा पशुधन बिमा प्रिमियरमा 75,99,00,000, उखु कृषकका लागि 73,61,00,000 र अन्य बिउ बिरुवा मेसिनरी कृषि औजार लगायतमा 3,34,41,00,000 सहित 36,04,34,00,000 अनुदान वितरण गरिएको छ। अनुदानको लागि 41,15,06,00,000 बजेट व्यवस्था भएकोमा 87.59% खर्च भएको देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर। वर्षाको कारण पहिरो जाँदा महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासी पूर्वको थुम्सी र दुम्की मासमा राजमार्ग अवरुद्ध भएको छ। सोमबार रातिको वर्षाले थुम्सीमा पहिरो गएको हो। राजमार्ग अवरुद्ध हुँदा महेन्द्र राजमार्ग हुँदै पूर्व पश्चिम हिँडेका सयौँ यात्रु थुम्सीमा अलपत्र परेका छन्। प्रहरीले अहिले डोजर प्रयोग गरेर राजमार्ग खुलाउने बताएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सङ्घीय लोकतान्त्रिक गणतन्त्रले सम्पूर्ण राजनैतिक अधिकारको सुनिश्चितता प्रदान गर्ने बताएका छन्। गणतन्त्र दिवसका शुभकामना सन्देश जारी गरी राष्ट्रपति पौडेलले समुन्नत भविष्यको लागि एकताबद्ध भएर अगाडि जाने अवसर दिएको बताएका हुन्। गणतन्त्रले खोजेको सबैभन्दा ठूलो विषय जनताको जीवनस्तर माथि उठाउनु रहेको राष्ट्रपति पौडेलको भनाइ छ।
उपराष्ट्रपति रामसाई प्रसाद यादवले गणतन्त्र दिवसलाई एउटा ऐना झै मनाउन सक्नुपर्ने बताएका छन्। 17 गणतन्त्र दिवसको अवसरमा शुभकामना दिँदै उनले जनअपेक्षा र जनभावना अनुरूप चल्नु नै गणतान्त्रिक संविधानको मूल भावना भएको स्मरण गराएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले गणतन्त्र राजनीतिक व्यवस्था मात्र नभई शासकीय पद्धति र जीवनशैली समेत भएको बताएका छन्। गणतन्त्र दिवसमा शुभकामना दिँदै उनले समाजका सबै तह र तबकामा गणतान्त्रिक जीवनशैली विकास भई नागरिक तहमा गणतन्त्र संस्थागत भइसकेको बताएका हुन्। सभामुख देवराज घिमिरेले गणतन्त्र दिवसले लोकतन्त्रलाई केन्द्रमा राखेर जनमुखी विकासको लागि प्रेरणा प्रदान गरोस् भनी शुभकामना व्यक्त गरेका छन्। उनले सम्पूर्ण राजनैतिक शक्तिहरू विकास र समृद्धितर्फ केन्द्रित हुनुपर्ने आवश्यकता समेत औँल्याएका छन्। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले गणतन्त्र दिवस वंशीयतन्त्रलाई जनताले जितेको उत्सव भएको बताएका छन्। दिवसको अवसरमा शुभकामना दिँदै उनले इमान्दारीपूर्वक कार्यान्वयन गर्ने जनतालाई अपनत्व हुने गरी समानुपातिक समावेशी शासन प्रणाली र संघीयताको अभ्यास गर्नुपर्ने चुनौती पनि औँल्याएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कुनै पनि शासन प्रणालीको सफलता वा असफलतालाई त्यसले प्रवाह गर्ने सेवाको गुणात्मकता र त्यसलाई सञ्चालन गर्ने पात्र र प्रविधिले निर्धारण गर्ने बताएकी छिन्। गणतन्त्र दिवसमा शुभकामना दिँदै उनले शासन व्यवस्थाले विकास, सुशासन, समृद्धि र राष्ट्रिय स्वाभिमानलाई केन्द्रबिन्दुमा राखेर हरेक नेपाली नागरिकलाई राष्ट्र निर्माणमा समेट्न सक्नुपर्ने बताएकी हुन्। नेपाली कङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालको संविधानको संरक्षण र सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको संस्थागत विकासबाट नै मुलुकलाई सभ्य, सुखी र सम्पन्न राष्ट्रको रूपमा रूपान्तरण गर्न सकिने बताएका छन्। गणतन्त्र दिवसमा शुभकामना दिँदै उनले ऐतिहासिक उपलब्धिको रक्षार्थ सबैले आआफ्नो तहबाट जिम्मेवारीपूर्वक भूमिका निर्वाह गर्न आवश्यक रहेकोमा जोड दिएका हुन्। गणतन्त्र दिवसको अवसरमा जनमत पार्टीले नौलो गणतन्त्र आन्दोलनको घोषणा गर्दैछ। आज काठमाडौँको भैकुटी मण्डपमा वृहत सभा गरी आन्दोलनको घोषणा गर्न लागिएको पार्टीले जनाएको छ। आर्थिक प्रणाली सुधार, राजनीतिक स्थायित्व र उत्पादकत्व बढाउने व्यवस्थाको लागि नौलो गणतन्त्र आन्दोलन पार्टीले घोषणा गर्ने भएको हो। अबको पालो एभेन्यूज एट मौसम। नेपालमा स्थानीय वायुको प्रभावसँगै पूर्वी भूभागमा चक्रवातको सामान्य प्रभाव परेको छ। आज दिउँसो गण्डकी प्रदेशको थोरै स्थानहरूमा तथा मध्य प्रदेश, बागमती प्रदेश र कर्णाली प्रदेशका एक दुई स्थानमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 32 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:09 भयो भने सूर्यास्त 6:53 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभेन्यूज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.avenues.tv लगन गर्न सक्नुहुनेछ। साथै एभेन्यूजका अन्य खबरहरू एभेन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभेन्यूज खबर। नमस्कार।